सो हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले थियोडोलाइटलाई कसरी सेटअप गर्ने र थियोडोलाइटका डिफ्रेन्ट पार्टहरू के छ भनेर हेर्न गइराखेका छौँ। सो थियोडोलाइटमा कुन कुन पार्टहरू हुन्छ सबभन्दा पहिले हामीले त्यो बुझ्नुपर्छ थियोडोलाइट चलाउनुभन्दा अगाडि। त्यसपछि हामीले के गर्छौँ, थियोडोलाइट चलाउन सिक्छौँ। सो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो भनेको के हो त, हाम्रो यो थियोडोलाइट रहेको छ। ओके, यो हाम्रो थियोडोलाइट हो। अब यसरी यसमा डिफ्रेन्ट पार्ट्सहरू हुन्छ। अब यो थियोडोलाइट चलाउनुभन्दा अगाडि, यहाँबाट हामीले डाटा लिनुभन्दा अगाडि हामीले यो कसरी चल्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसको लागि यो थियोडोलाइटमा भएका डिफ्रेन्ट पार्ट्सहरू यो भयो के पार्टहरू हो भन्ने कुरा आज हामीले यो भिडियोमा देख्न गइराखेका छौँ। सो म तपाईँहरूलाई यहाँ देखाउँछु। सो यसरी तपाईँहरूले देखिराख्नु भएको छ, यो भनेको हाम्रो के हो त, यो कम्प्लिट हाम्रो थियोडोलाइट हो। ओके, यो थियोडोलाइटको हेल्पले हामीले के गर्छौँ त, एङ्गल मेजर गर्छौँ, हरिजन्टल एङ्गल र भर्टिकल एङ्गल हामीले मेजर गर्छौँ। र यो थियोडोलाइटको हेल्पले हामीले अर्को कुरा मेन भनेको ग्रेडियन्ट पनि हामीले यसबाट थाहा लगाउन सक्छौँ डाइरेक्टली। सो यो थियोडोलाइट भनेको अति नै युजफुल इन्स्ट्रुमेन्ट रहेको छ सर्भेइङको लागि। सो यसको लागि यो कसरी हुन्छ र यसमा के पार्ट्सहरू छ भन्ने कुरा आज हामीले हेरिराखेका छौँ। सो फर्स्ट भनेको यो हाम्रो त कम्प्लिट यो थियोडोलाइट भयो नि। ओके, यो थियोडोलाइट कम्प्लिट हो। यहाँबाट तपाईँहरूले यसरी खोल्न सक्नुहुन्छ। यसरी म देखाउँछु खोलेर। यसरी तल स्क्रू हुन्छ, यो स्क्रू यसरी तपाईँहरूले खोल्नुभयो भने यो के छ त, हाम्रो यो कम्प्लिट के हो त, यो थियोडोलाइट हो। ओके, सो यो थियोडोलाइटलाई हामीले के गर्छौँ त, ट्राइपडमा राख्छौँ। यो ट्राइपडमा राखिसकेपछि यो सर्फेससँग यसलाई प्यारलल हुने गरी हामीले यसरी राख्यौँ। र यो तलको जुन स्क्रू हुन्छ त्यो स्क्रूलाई हामीले के गर्यौँ त, सेटअप गर्यौँ। यसरी तपाईँहरूले देखिरह होला, यो जुन स्क्रू रहेको छ। सो यो स्क्रूलाई हामीले के गर्छौँ, यसरी घुमाएर सेटअप गर्छौँ। तपाईँहरू यहाँ तलबाट यसरी हेरेर गर्नुपर्ने हुन्छ यसरी। ओके, सो यहाँ देख्नुभयो तपाईँहरूले, अब यो टाइट भयो। टाइट भइसकेपछि यो चाहिँ हल्लिँदैन। यो ट्राइपडमा चाहिँ के भयो त, यो थियोडोलाइट फिक्स भयो। अब यो थियोडोलाइट फिक्स भइसकेपछि हामीले के गर्छौँ त, सबभन्दा पहिलो हामीले यसको सेन्टरिङ र लेबलिङ गर्नुपर्ने हुन्छ। सो सेन्टरिङ र लेबलिङको लागि हामीले के गर्छौँ त, यहाँ तल हामीसँग के हुन्छ त, एउटा मार्क हुन्छ। जसरी यो भयो हाम्रो, होइन, यो भयो हाम्रो थियोडोलाइट। सो यसको ठ्याक्क यो जुन छ, यसको ठ्याक्क तलबाट के देखिन्छ त, एउटा बल्ब देखिन्छ। ओके, यहाँबाट तपाईँको एउटा लाइट आउँछ, त्यो तल जान्छ। यो तल गइसकेपछि यहाँ जुन आयो नि, जसरी मानौँ त्यो लाइट के भयो त, यहाँतिर आयो। सो यसरी के छ त, यो हाम्रो सेन्टर भयो। यसरी हामीले एउटा डट यहाँ राख्छौँ र यहाँ पेगको सेन्टरमा पर्ने गरी हामीले के गर्यौँ त, यो ट्राइपडलाई राख्छौँ। यदि सेन्टरमा छैन भने यो दुईटालाई चलाएर हामीले के गर्छौँ त, अलिकति अगाडि पछाडि गएर त्यो सेन्टरमा ल्याउँछु लगभग। र त्यो लगभग सेन्टरमा आइसकेपछि त्यसपछि हामी के गर्छौँ त, यहाँबाट अन गर्छौँ। सो यो तपाईँहरू हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो के हो त, थियोडोलाइटको स्क्रिन हो। स्क्रिन रहेको छ जसमा किबोर्डहरू दिएको छ। त्यसपछि यो हाम्रो टेलिस्कोप रहेको छ। ओके, आइपिस रहेको छ यहाँ। यो भनेको हाम्रो यो पनि टेलिस्कोपलाई चलाउने यो रहेको छ। सो त्यस्तै यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो हरिजन्टलको कति चलाउनु पऱ्यो भने हामीले यो युज गर्छौँ। सो फर्स्ट भनेको हामीले के गर्छौँ त, अब यसलाई अन गर्छौँ। सो यहाँ स्क्रिन अहिले अफ छ, म यहाँ यो अन गरेँ। सो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले के गरेँ त, यसलाई अन गरिसकेँ। सो अन गरिसकेपछि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, के छ त, यहाँ बत्ती देखिरहेछ। ओके, त्यहाँ तलबाट एउटा तलतिर फोकस जाने एउटा लाइट दिइरहेछ। यो कसरी आयो भन्दा, यो जुन पोइन्ट छ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो किबोर्डमा यहाँ के छ, यस्तो पोइन्ट तपाईँलाई तलतिर एउटा लाइट देखिन्छ भनेर यस्तो दिएको होला बटन। सो यसमा क्लिक गऱ्यो भने के आयो त, त्यो अहिले बन्द भयो। हेर्नु, त्यो बन्द भयो, होइन, यहाँ देखिरहेको छैन। सो मैले फेरि यसमा क्लिक गरेँ, यो भयो हाम्रो। यसमा क्लिक गऱ्यो भने अब हेर्न सक्नुहुन्छ, यहाँ के छ त, यहाँ बत्ती देखिरहेछ। त्यो लाइटवाला छ नि, त्यो देखिरहेछ। ओके, म फेरि देखाउँछु। यसरी हामीले अफ गऱ्यो भने, अफ गरेँ, अब देखिया छ त, छैन देखिया। अब यसरी फेरि के गर्नु त, मैले यहाँ क्लिक गरेँ। अब क्लिक गरिसकेपछि यहाँ त फेरि बत्ती देख्यो नि त, यो
यो यसैलाई चाहिँ हामीले के गर्छौँ सेन्टरमा लाग्छौँ। हाम्रो तल पेग हुन्छ, त्यो पेगमा हामीले जुन बिचको जुन एउटा पोइन्ट हुन्छ त्यो पोइन्टमा हामीले यसलाई पर्ने गरी यसलाई सारेर मिलाउँछौँ। त्यो भनेको के हो त हाम्रो फर्स्ट काम हो, त्यो सेन्टरिङ गर्छौँ। सो यति सेन्टरिङ गरिसकेपछि अब हामीले के गर्छौँ त बबलिङतिर जान्छौँ। सो बबलिङ भनेको यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो के हो त टोटल थियोडोलाइटको यो बबलिङ पोइन्ट हो। यहाँ तपाईँहरूले हेर्नुभयो भने यहाँ देखिरहेछ होला तपाईँहरूलाई, यो जुन पोइन्ट हाम्रो छ नि, यो जुन पोइन्ट हाम्रो रहेको छ यो के हो त यहाँ बबल देखिरहेछ के। यो बबल कहाँ छ त, यो बबल भनेको तपाईँको यता मतिर छ, डाउनवार्ड छ। तर यो बबल एक्चुअलमा कहाँ हुनुपर्छ त भन्दा यो जुन सर्कल छ नि बिचमा, त्यो सर्कलको बिचमा यो बबल हुनुपर्छ। ओके, सो त्यसको लागि कसरी गर्ने भन्दा त्यो हामीले चलाउँछौँ। त्यो हामीसँग यहाँ तपाईँहरू यहाँ हेर्नुभयो भने हामीसँग यो यसरी के छ त यो 3वटा स्क्रुहरू हुन्छ। जस्तै यो भयो, एउटा यो भयो र अर्को भनेको हाम्रो यो 3टा स्क्रु छ। सो यसले हामीले के गर्छौँ त यो दुईटालाई पहिला चलाउँछौँ, दुईटा ह्यान्डले यसरी चलाउँछौँ, या त इनवार्डतिर दुईटालाई चलाउँछौँ या त दुईटालाई आउटवार्डतिर चलाउँछौँ। ओके, सो यसरी तपाईँहरूले चलाउनु भयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू के हुन्छ त यहाँको बबल चल्छ। ओके, सो यसरी के हुन्छ त हाम्रो यहाँ दुईटा बबल चल्छ। सो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको जुन बबल छ नि, सो त्यो बबल के भइरहेछ चलिरहेछ। सो यसरी हामीले के गर्छौँ त यदि बबल अब के हुन्छ त यो बबल यता छ भने यसैलाई हामीले चलाएर तलमाथि गएर यसलाई सेन्टरमा लाने प्रयास गर्छौँ। ओके, सो मैले यहाँ यसलाई चलाएँ। ओके, सो यसरी चलाउनु भयो भने तपाईँले के हुन्छ त 1-2 मिनटमा तपाईँको जुन यो बबल छ त्यो सेन्टरमा आइसक्छ। ओके, जुन यो बिचको यस्तो सर्कल जस्तो ब्ल्याक छ त्यो सर्कलको बिचमा यो गोलो आउँछ। सो यहाँ गोलो आइसकेको छ, यो भनेको के हो त अब हाम्रो बबलिङ भयो। सो यो बबलिङ गरिसकेपछि हामीले के गर्छौँ त यसपछि हामीले लेबलिङ गर्छौँ। सो लेबलिङको लागि यहाँ हेर्नुपर्ने हुन्छ हामीले। सो तपाईँहरूलाई म यहाँ देखाउँछु। सो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ होला यहाँको जुन हाम्रो बबल छ। सो यसमा बबल देखिराख्नु भएको छ होला, यो बबल हाम्रो के छ त यो राइटतिर छ नि, यो बबल जुन छ हाम्रो यसमा राइटतिर छ। अहिले यसलाई के गर्नुपर्ने हुन्छ त हामीले यो सेन्टरमा राख्नुपर्ने हुन्छ। सो यो बबललाई कसरी सेन्टरमा ल्याउने भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो यो बबललाई सेन्टरमा ल्याउन सक्यो भने हाम्रो यो लेबलिङ हुन्छ। ओके, सो त्यसको लागि यो लेबलिङको लागि हामीले के गर्छौँ भन्दा यो हामीसँग यो जुन स्क्रु थियो हैन, त्यो स्क्रु थियो त्यसलाई हामीले के गर्छौँ त त्यसलाई हामीले अलिकति चलाउँछौँ। सो अलिकति चलायो भने तपाईँको के हुन्छ त त्यो बबल जुन हुन्छ त्यो बबल यताउति अलिकति हुन्छ। ओके, सो त्यो बबल सेन्टरमा त्यो बबल पनि के भयो त सेन्टरमा आइसकेपछि हामीले यसरी सेन्टरमा ल्याउने